ओभन यात्रा परियात्रामा अगाडि लम्किन चाहन्छु। यति बेला म गोर्खाबाट ठ्याक्कै अलि अगाडि पुगेर बस चल्न चाहन्छु। यति बेला आइपुगेको छु काठमाडौँमा। जो भेटिनु भएको छ शङ्खरापुर साँखुको गजल स्रष्टा मानन्द र अभागी सौभाग्यशालीजी। मानन्द र अभागी सौभाग्यशाली नियमित गजल स्रष्टा पनि हो, अनुबन्धनको लागि र नियमित शुभेच्छुक पनि हो। यो यात्रा परियात्रामा सधैँ भेटघाट हुनुहुन्छ र उहाँले थुप्रै निम्ताका सुपारीहरू अनुबन्धनको लागि सुम्पिरहनु भएको छ। तदनुसार यति बेला फेरि पनि आइपुगेको छु यो काठमाडौँमा। साँखुको गजल स्रष्टा मानन्द र अभागीजीसँग भेटघाट हुने र उहाँले सुम्पिनु भएको यो शब्द गजल यहाँनिर यसरी वाचन गर्न चाहन्छु। खुलेआम त्यो सडकमा हरकत हजुरको, खुलेआम त्यो सडकमा हरकत हजुरको, ममाथि खराब नजर हर बखत हजुरको, ममाथि खराब नजर हर बखत हजुरको। सहरमा जताततै तरुणी साथीहरू रहेछन्, सहरमा जताततै तरुणी साथीहरू रहेछन्, अब मेरो किन भयो र जरुरत हजुरको, ममाथि खराब नजर हर बखत हजुरको। घरमा परिवार रुवाएर बाहिर जो मस्ती, घरमा परिवार रुवाएर बाहिर जो मस्ती, बडो अचम्म छ कस्तो आदत हजुरको, अब मेरो किन भयो र जरुरत हजुरको। गाउँमा यस्तो त थिएन सहरमा के भयो खै, गाउँमा यस्तो त थिएन सहरमा के भयो खै, कसरी भयो यहाँ खराब सङ्गत हजुरको, बडो अचम्म छ कस्तो आदत हजुरको। समाजले के भन्लान् विचार गर्नुहोस्, समाजले के भन्लान् विचार गर्नुहोस्, मैले भनेको मान्नुहुन्न खराब लत हजुरको, कसरी भयो यहाँ खराब सङ्गत हजुरको, मैले भनेको मान्नुहुन्न खराब लत हजुरको, खराब लत हजुरको। यी शब्द गजलहरूबाट निकै मिठा, अझ भनौँ निकै यथार्थ कटुसत्य शब्दहरूलाई उठान गर्नुभएको थियो र के सावधानका औँलाहरू ठड्याउनु भएको थियो मानन्द र अभागी सौभाग्यशालीजीले। शब्द गजल मार्फत समाजका थुप्रै बिम्बित प्रतिबिम्बितहरूलाई शङ्खरापुर साँखुको गजल स्रष्टा काठमाडौँमा यतिखेर भेटघाट भएको छ र उहाँको यिनै गजलहरू सँगसँगै आजको यो यात्रा परियात्रामा उहाँसँगबाट छुट्टिनुपर्छ। म भने अगाडि लम्किन चाहन्छु। ओ भने यात्रा परियात्रालाई अगाडि लम्काउँदै जाँदा एउटा साङ्गीतिक गजल सुन्छु अनि तपाईँ र म सँगैसँगै साङ्गीतिक गजल सुन्दै सुन्दै अब भने हामी अगाडि लम्किन चाहन्छौँ हेटौँडा मकवानपुरतिर।